नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म सुदर्शन आचार्य। नमस्कार, म पूजा गिरी। सुरुमा हेडलाइन्स। निलम्बित प्रधान न्यायाधीश जबरा निवासमै अघोषित नजरबन्दमा, प्रदर्शनले दिनभर सर्वोच्च अदालतमा तनाव। टुक्कुचा खोलामाथि बनेका संरचना नभत्काउन महानगरलाई उच्च अदालतको अन्तरिम आदेश, कानुनी रिट नपुर्याई नष्ट गर्न नमिल्ने भनाई। स्थानीय निर्वाचनमा खर्च विवरण नबुझाउनेलाई आयोगले थाल्यो जरिवाना तिराउन, महानगरका प्रमुखका उम्मेद्वारको 7.5 लाख। सबै दृष्टिले निजगढमै अन्तर्राष्ट्रिय विमानस्थल बनाउन उपयुक्त हुने विज्ञको सुझाव, तत्काल काम थाल्न सरकारको निर्देशन। र AFC U20 एसियन कप छनौटमा नेपालले आज अन्तिम खेल खेल्दै चौथो खेलमा बङ्गलादेशसँग सामना गर्ने। आफ्नै तर्क महाभियोग प्रस्ताव टुङ्गो नलाग्दै प्रतिनिधि सभाको कार्यकाल सकिएपछि निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा आज बिहान सर्वोच्च अदालत प्रवेश गर्ने योजनामा हुनुहुन्थ्यो, तर सरकारले उहाँलाई अघोषित नजरबन्दमा राख्यो। प्रमुख प्रतिपक्ष एमाले संसदमा दर्ता भएको महाभियोग पारित हुन नसकेपछि प्रधान न्यायाधीशले स्वतः सफाई पाइसकेको जिकिर गर्दै सरकारको कदमप्रति आपत्ति जनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाभियोग प्रस्ताव सत्ता पक्षले विलम्ब गरेर निष्क्रिय पारेको बताएका छन्। आइतबार ओलीले 3 महिनामा निरूपण हुनुपर्ने महाभियोग 6-7 महिना सत्ता पक्षले खेलाएको पनि आरोप लगाए। ओलीले अर्को संसदले महाभियोग टुङ्गोमा पुर्याउनु भन्नु बेकार रहेको बताएका छन्। उनले अर्को संसदले पनि टुङ्गो नलाए फेरि अर्को संसद पर्खिने भन्दै प्रश्न पनि गरेका छन्। हिजो संसदको अधिवेशन सिद्धियो, अधिवेशन मात्रै सिद्धिएन, यो संसदको कार्यकालै सिद्धियो। यसो भइसकेपछि त्यो महाभियोगको प्रस्ताव पारित भएन, दर्ता भयो र पारित भएन भने त्यो पारित भएन भनेपछि त कुरा सिद्धियो। त्यसमा सत्ता पक्षले उहाँलाई सफाई दियो। अच्छा, त्यसले पनि गरेन भने त्यहाँको सभामुखले पनि घरमा राख्यो भने फेरि अर्कोले गर्ने। 3 महिनाभित्र यो प्रश्न टुङ्ग्याउनुपर्छ। तर आइतबार दिनभर भने निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको सरकारी निवास अघि प्रहरी तैनात पारियो र सर्वोच्च परिसरमा पनि कडा प्रहरी सुरक्षा दिएको थियो। जबकि आइतबार जबरा सर्वोच्च आउँदै थिए। उनले शनिबार नै सर्वोच्चलाई आफू आइतबार सर्वोच्च फर्किने सन्देश पठाएका थिए। उनको सन्देशपछि बार लगायत अधिवक्ता र कानुन व्यवसायीहरूले बार र सर्वोच्चको मुख्य गेट अघि धरना कसेका थिए। अब फेरि कोही उहाँ फर्केर आउने भन्ने कुरा हुँदैन। यो केवल यो अदालतमाथि मजाक भइराखेको छ। महाअभियुक्तले आफूले गरेको अपराध जे जस्तो भए पनि सफाई पाउनु पर्दछ भन्छन्, तर संविधान र कानुनले महाअभियुक्तलाई कारबाही सुरुवात भइसकेपछि जबसम्म त्यसको टुङ्गो लाग्दैन, जबसम्म त्यो महाअभियोगको प्रस्ताव छलफल चले टुङ्गोमा पुग्दैन, तबसम्म उसले काम गर्न नपाउने कुरा संविधानले भनेको छ। त्यसो त कानुन व्यवसायहरू, अधिवक्ताहरू र बार 2 ध्रुवमा विभक्त भएको थियो। त्यो 2 ध्रुवमध्ये एक सर्वोच्चको मुख्य गेट र बारको कार्यालयमा धरना बसेको थियो भने अर्को पक्ष चोलेन्द्रलाई स्वागत गर्न आतुर थियो। 2/3 जुन संविधानले खोजेको 2/3 हो, त्यो 2/3 पुरा हुन सकेन। त्यहाँ चाहिँ सांसदहरू डिभाइडेड भए, सांसदहरूका आफ्ना भावनाहरू पोखे। यो पोखिसकेको अवस्थामा अब उहाँलाई निलम्बन गरिएको जुन छ त्यो निलम्बन निष्क्रिय भइसक्यो। जबरा सर्वोच्च फर्कन मिल्ने नमिल्ने यो प्रश्न अनुत्तरित छ। संसद सचिवालयसँगै पनि यसको उत्तर छैन। संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले निलम्बित प्रधान न्यायाधीश जबरा विरुद्ध दर्ता भएको महाभियोग प्रक्रिया अब कसरी अघि बढ्ने भन्ने बारे संसद सचिवालयलाई छुट्टै अधिकार नदिएको कारण यही हुन्छ भन्न सक्ने अवस्था नरहेको बताए।
उनले महाभियोग सिफारिस समितिले संसद सचिवालयलाई निलम्बित प्रधान न्यायाधीश जबराको प्रतिवेदन बहुमतका साथ सचिवालयमा बुझाएको, तर संसद अधिवेशन अन्त्य भएकाले अब प्रक्रिया के हुन्छ भन्ने स्पष्ट नरहेको जिकिर गरे। ऐन कानुनले यसै गर्ने भन्ने कुरा स्पष्ट रूपमा बोलेको अवस्था छैन। समितिले महाभियोग सिफारिस समितिले आफ्नो निर्धारित समयभित्रै सामान्य सभामुखज्यूलाई महाभियोग कारबाहीको सिफारिस अगाडि बढाएर कारबाही गर्नुपर्छ भन्ने लाइनमा चाहिँ प्रतिवेदन बहुमतको निर्णयले उहाँहरूले प्रतिवेदन बुझाइसक्नु भएको अवस्था हो। अब त्यहाँभन्दा अगाडि के हुन्छ भन्ने कुराहरूको सन्दर्भमा चाहिँ कानुनी परामर्श लिएर अरू छलफल गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू हुन सक्छ। बार कानुन व्यवसायी र अधिवक्ताहरूले आफू अनुकूल संविधानको धारा 101 को उपधारा 2 र 6 लाई व्याख्या गर्दा जबरामाथिको महाभियोग निष्क्रिय कि सक्रिय भन्ने बारे विवाद बढेको छ। जबरा संसद अधिवेशन अन्त्य भएपछि महाभियोग पनि निष्क्रिय भएको भनेर सर्वोच्च फर्किन खोजेका हुन् भने बार लगायतले भने धारा 101 को 6 लाई देखाएर विरोध गरिरहेका छन्। आइतबार जबरा सर्वोच्च प्रवेश गर्न नपाए पनि मङ्गलबार उनी पुनः सर्वोच्च प्रवेश गर्ने मुडमा देखिन्छन् भने बारले भने सशक्त प्रतिकार गर्ने जनाएको छ। क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विकास आचार्य, काठमाडौँ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा अदालतमा हाजिर हुने तयारी गरेपछि आइतबार दिनभर जसो सर्वोच्च अदालत परिसर तनावग्रस्त बन्यो। महाभियोग सिफारिस समितिले प्रतिवेदन सभामुखलाई बुझाएको भए पनि संसदकै कार्यकाल सकिएको भन्दै जबरा अदालतमा हाजिर हुने तयारी गरेका थिए। तर जबरालाई रोक्न कानुन व्यवसायीहरूले दिनभर जसो धरना दिए। यता सरकारले जबरालाई सरकारी निवासमै नजरबन्दमा राखेको भन्दै उनको परिवारले सरकारको आलोचना समेत गरेको छ। निलम्बनमा रहेका प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले महाभियोग प्रस्ताव टुङ्गोमा नपुगी संसदकै कार्यकाल सकिएपछि अदालत जाने तयारी गरेका थिए। तर उनी आउने सुइँको पाएपछि अदालत परिसरमै कानुन व्यवसायीहरू धरनामा बसेका हुन्। महाअभियोग टुङ्गोमा नपुगी संसदको कार्यकाल सकिएपछि महाअभियोग समेत निष्क्रिय भएको प्रधान न्यायाधीश जबराको दाबी थियो। त्यसै अनुसार उनी आइतबार कार्यालय खुल्ना साथ अदालत जाने जनाउ दिएका थिए। तर सर्वोच्च अदालत परिसरमै कानुन व्यवसायीको धरना एकातिर त अर्कोतिर प्रधान न्यायाधीशको सरकारी निवासमा व्यापक प्रहरी परिचालन गरेर जबरालाई बाहिर निस्कन नदिएपछि आइतबार दिनभर तनावको अवस्था सिर्जना भएको हो। प्रधान न्यायाधीश राणाका परिवारले भने सरकार आफैले जबरामाथि अत्याचार गरेको आरोप लगाएको छ। सरकारले स्वतन्त्र रूपमा हिँडडुल गर्ने संवैधानिक अधिकार समेत हनन गरेको राणाको परिवारले आरोप लगाएको छ। गठबन्धन सरकारले प्रधान न्यायाधीशलाई समेत नजरबन्दमा राखेको आभास भएको परिवारको भनाइ छ। आक्रामक शैलीमा हाम्रो घर निवासको बाहिर चाहिँ नि जम्मा हुनु भएको छ उहाँहरू, अनि उहाँहरू चाहिँ नि हामीलाई यसरी बाहिर निक्लिन पनि दिइरहनु भएको छैन। बच्चाहरूलाई लिन जानुपर्छ, कसैलाई सन्चो छैन, औषधिहरू लिन जानु पर्यो, काम गर्ने मान्छे बाहिर हिँडिरहेको बेलामा उनीहरूलाई समातेर लगेर अराजकता मचायो भनेर लगेर थुनिराखेको छ। अराजकता त कसले मचाइराखेको छ त्यो त स्वतन्त्र रूपमा देखिराखेको छ बाहिर। उहाँहरूले चाहिँ एकदमै सबैजनालाई चाहिँ नि आफ्नो सरकारको दमनमा पावर देखाएर चाहिँ हामीलाई यस्तो गर्न खोजिराख्नु भएको छ। यो सबै कुरा नेपाली जनताले बुझ्न एकदमै जरुरी छ। अहिलेको सरकारले एकदमै हामीमाथि अन्याय अत्याचारै गरेको छ। लिटरली भन्नुपर्दा यो गठबन्धनको सरकारले हामीमाथि अत्याचारै गरेको छ। त्यसो त राणा सर्वोच्च अदालतमा जाने तयारी गरेपछि सरकारले उनको सरकारी निवास र सर्वोच्च अदालतमा व्यापक प्रहरी परिचालन गरेको थियो। प्रहरीले जबराको सरकारी निवासभित्र जान र बाहिर आउन समेत कडाई गरेको थियो, जसको प्रधान न्यायाधीश राणाले समेत आलोचना गरेका छन्। सरकार आफैले संविधान विपरीतका गतिविधि गरेको राणाको भनाइ छ। यसअघि नेपाल बार एसोसिएसनको 109 दिने आन्दोलनपछि गत साउनमा संसदमा महाअभियोग प्रस्ताव पेश भएको थियो। संसदको पूर्ण बैठकले महाअभियोग सिफारिस समिति गठन गर्दै महाअभियोग समितिमा पठाएको थियो।
समितिले शनिबार राति सभामुख अग्नि सापकोटालाई प्रतिवेदन बुझाएको छ। तर शनिबार राति नै संसदको कार्यकाल सकिएपछि प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोगको प्रस्ताव निष्क्रिय हुने दावी गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। अब ग्लोबल भोइस। प्रतिनिधि सभाको कार्यकाल सकिएपछि निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको महाअभियोग टुङ्गोमा पुग्न सकेन। सत्तापक्षले नयाँ प्रतिनिधि सभाले यसलाई अघि बढाउने भनिरहेको छ भने प्रतिपक्षले महाअभियोग प्रस्ताव स्वतः खारेज हुने तर्क गरिरहेको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, निलम्बित प्रधान न्यायाधीशको महाअभियोग टुङ्गोमा पुग्न नसक्नुलाई के भन्नुहुन्छ? ऐन कानुन संविधानले चाहिँ उहाँलाई रोक्ने होइन। अब यहाँ विभिन्न यो के अरे संविधानविदहरूले चाहिँ आफ्नै धानबारीको नियम लाएर यो आउन मिल्दैन भन्न खोजेको जस्तो लाग्छ मलाई। कानुनी रूपमा चाहिँ तपाईँको एउटा संसदको चाहिँ अस्तित्व अर्कोले स्वीकार्नुपर्छ भन्ने हाम्रो कहीँ पनि व्यवस्था छैन। हामी सबैले पढ्ने एउटै संविधान हो। त्यसले गर्दाखेरि तपाईँको यो न्यायालयलाई चाहिँ ध्वस्त पार्ने यो षड्यन्त्र हो। यदि उहाँ अयोग्य हुनुहुन्थ्यो भनेदेखि अथवा उहाँमाथि त्यो अभियोग लाएर प्रमाणित गर्नु थियो भने 6 महिनासम्म कुम्भकर्ण जस्तो किन सुध्या सांसदहरू? तपाईँले चाहिँ शङ्का लागिराख्या होला, यो हाउस त गइसक्यो हिजोदेखि, अब कहाँ हुन्छ र भने यो चाहिँ फौजदारी मुद्दा हो। फौजदारी मुद्दामा जबसम्म जाहेरवाला कोही मान्छेले फौजदारी ज्यान मार्यो भनेर कसैले उजुरी गर्छ, त्यो चाहिँ उजुरी गर्ने मान्छे मर्यो भने त्यो चाहिँ अपराधै मर्छ र भने अपराध मर्दैन नि त। यो त महाभियोग भने फौजदारी मुद्दा हो। यो फौजदारी मुद्दामा चाहिँ त्यो चाहिँ समिति चाहिँ महाभियोग समिति जे छ त्यसले चाहिँ प्रस्ताव लगिसक्यो चाहिँ महाभियोग लगाउनुपर्छ भनेर त्यो हाउसले चाहिँ मलाई जहाँसम्म लाग्छ भ्रष्टाचार गरे मान्छे देखिरहेछ। मानिसहरूले होइन यो अर्को संसदमा जान्छ भन्ने तर्क गरिरहेछन्। यी दुवै तर्क मलाई अहिले प्रिम्याच्योर तर्क लाग्छ, किनकि संविधानको यति गम्भीर विषयमा अध्ययन नगरिकन, वस्तुनिष्ठ रूपमा अध्ययन नगरिकन एउटा कन्क्लुजनमा म आफू चाहिँ पुग्न सक्दिनँ। मैले यसरी अध्ययन गरिसकेको अवस्था छैन। तर मैले दुईवटा कन्क्लुजनमा म पुगेको छु। एउटा, अहिले चोलेन्द्र शमशेरमाथि निलम्बन छैन। जुन संसदले निलम्बन राखेको थियो, जुन प्रतिनिधि सभाले, त्यो नै नरहिसकेको अवस्थामा, त्यसको नै अस्तित्व नरहेको अवस्थामा उहाँ निलम्बित हुनुहुन्न। तर यति विवादास्पद प्रधान न्यायाधीशले अब म फेरि प्रधान न्यायाधीशको चेयरमा आएर बस्छु, म नियमित काम गर्छु भन्नु चाहिँ त्यो दृश्यता हो। त्यसले न्यायाधीशको आचार संहिताको पनि उल्लङ्घन गर्छ। न्यायप्रतिकै एउटा उहाँको भावना, सद्भाव रहेन रहेछ भन्ने कुरो देखाउँछ। अब संविधानको धारा 101 को उपधारा 6 ले स्पष्ट व्यवस्था गरेको छ। त्यसले के भन्छ भन्दाखेरि सर्वोच्चका प्रधान न्यायाधीश, सर्वोच्चका न्यायाधीश, संवैधानिक अङ्गका पदाधिकारीलाई महाभियोग लगाइसके पछाडि उहाँलाई त्यो बाँकी काम टुङ्गो नलागेसम्म उहाँले फर्कन पाउनुहुन्न भनेर जुन संविधानमा व्यवस्था गरेको छ, त्यो संविधानमा भएको व्यवस्था अनुसार नै नेपाल बारले आजको कार्यक्रम तय गरेको हो। अनौपचारिक औपचारिक रूपमा हामी विभिन्न साथीहरू यहाँ बार प्राङ्गणमा भेला भएका छौँ र उहाँको सर्वोच्चको प्रवेशलाई रोक्नको लागि हामी आएका हौँ र यो हाम्रो आन्दोलन हिजो पनि हाम्रो आन्दोलन जारी नै छ। महाभियोग जसले लगायो संसदै छैन नेपालमा, सांसदहरू नभएको बेलामा त्यो जुन सकिसकेपछि त्यसको औचित्य नै सकेपछि अभियोग लाउनु नै अपराध होइन, पुष्टि हुने आधार पनि केही नभएको अवस्था हुँदाखेरि आजको मितिदेखि चाहिँ नेपालको प्रधान न्यायाधीश भनेको चोलेन्द्र शमशेर जङ्गबहादुर राणा नै हुन् र चोलेन्द्र शमशेर जङ्गबहादुर राणालाई यहाँ काम गर्न पाउनु पनि पर्छ। र अब यहाँ समग्र रूपमा अब नेपाल बारको विरोध आदि इत्यादि वकिलहरूमा पनि दुई पक्षीय कुराहरू जे छन् त्यो पार्टीगत कुराले गर्नुभन्दा एउटा सिस्टममा नेपालको संविधानमा भएका कुराहरू, संसदीय सिस्टम, संसदीय व्यवस्थामा भएका कुराहरूको आधारले गर्दाखेरि अब यो अभियोगै पुष्टि नभइसकेको अवस्थामा चोलेन्द्र शमशेर जबराले आएर काम गर्न पाउनुपर्छ। उच्च अदालत पाटनले टुकुचाको भूमिगत सुरुङमाथि बनेका घरहरू नभत्काउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश दिपेन्द्र बहादुर बमको इजलासले तत्काल संरचना नभत्काउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो।
उच्च अदालत पाटनले टुकुचाको भूमिगत सुरुङमाथि बनेका घरहरू नभत्काउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश दिपेन्द्र बहादुर बमको इजलासले जेनेक्स इन्भेस्टमेन्ट, उत्तरमान लामा र प्रेसिडेन्ट ट्राभल्स एन्ड टुर्सका नाममा रहेको काठमाडौँ महानगरपालिका वार्ड नम्बर 7 स्थित कित्ता नम्बर 7 को 3038 र 3039 को जग्गामाथि बनेका घरहरू कानुनी रित नपुर्याई र उचित क्षतिपूर्ति नदिई नभत्काउन अल्पकालीन अन्तरिम आदेश दिएको हो। अल्पकालीन अन्तरिम आदेश दुवै पक्षको बहस सुनेर अर्को आदेश नहुने बेलासम्मका लागि दिइएको हो। साथै उच्च अदालतको आदेश निरन्तर हुने वा नहुने बारे अर्को आदेश गर्न असोज 5 गते अदालतले दुवै पक्षलाई बोलाएको छ। प्रेसिडेन्ट ट्राभल्स एन्ड टुर्सका तर्फबाट निर्देशक भोला विक्रम थापा समेत 3 जनाले शुक्रबार आफूहरूले किनेर भोगचलन गर्दै आएको जग्गामा बनेका घर महानगरले कानुनी प्रक्रिया पूरा नगरी क्षतिपूर्ति नदिई हटाउन लागेको भन्दै निवेदन दिएका थिए। उच्च अदालत पाटनको यो अल्पकालीन आदेशसँगै काठमाडौँ महानगरपालिकाले सुरु गरेको टुकुचा खोला उत्खनन कार्य पुनः सुरु होला वा नहोला चासो बढ्न थालेको छ। काठमाडौँको कमलादी स्थित काठमाडौँ प्लाजासम्म करिब 500 मिटर क्षेत्रमा टुकुचा गाई पारिएको भन्दै गत बिहिबार महानगरपालिकाले उक्त क्षेत्रमा उत्खनन गरेर खोला भेट्टाएको थियो। महानगरपालिकाले खोला अतिक्रमण गरेर बनाइएका संरचना हटाउन साउन 12 गते सूचना जारी गरेर निर्देशन समेत दिएको थियो। तर 35 दिने सूचनाको म्याद सकिएपछि महानगरले गायब भएको र अतिक्रमण भएको क्षेत्रमा उत्खनन तथा खोजी कार्य सुरु गरे पनि उच्च अदालत पाटनको यो अन्तरिम अल्पकालीन आदेशसँगै महानगरपालिकाले चलाएको डोजर रोकिएको छ। शङ्ख पार्कबाट सुरु हुने टुकुजा बालुवाटार, भाटबटेनी, नक्साल, गौरीधारा, नारायणहिटी, जयनेपाल हल, बागबजार, प्रदर्शनी मार्ग, सैनिक हेडक्वार्टर बागमतीमा मिसिने गर्दछ। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट। स्थानीय तहको निर्वाचनमा भएको खर्च विवरण नबुझाउने उम्मेद्वार तथा पदाधिकारीहरूलाई निर्वाचन आयोगले जरिवाना गराउने भएको छ। निर्वाचन आयोगले गत स्थानीय तह निर्वाचनमा भएको खर्च विवरण बुझाउन उम्मेद्वार तथा विजयी पदाधिकारीहरूलाई ताकेता गर्दा पनि नबुझाएका कारण जरिवाना गराउने निर्णय गर्नु परेको बताएको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले निर्वाचन परिणाम प्राप्त भएको 35 दिनभित्र निर्वाचन खर्च बुझाउनु पर्ने कानुनी प्रावधान रहेको बताउनुभयो। यो समयावधिभित्र विवरण आयोगलाई बुझाउने उम्मेद्वारले भने 7 दिनभित्र सार्वजनिक गर्नुपर्ने प्रावधान रहेको भन्दै उहाँले उल्लङ्घन गर्नेहरूलाई कारबाही गर्नुपर्ने बताउनुभयो। खर्च बुझाउनु पर्ने भन्ने जुन चाहिँ कानुनी प्रावधान छ त्यसलाई चाहिँ अवलम्बन गर्दै त्यो प्रावधानलाई कार्यान्वयन गराउने सन्दर्भमा चाहिँ सो समयभित्र बुझाउने उम्मेदवारको हकमा त उहाँहरूले चाहिँ सार्वजनिक मात्रै गर्नु पर्यो। 7 दिनभित्र आफूले कार्यरत रहने चाहिँ पालिकाको जस्तैको वडामा कार्यरत चाहिँ पदाधिकारीले वडा कार्यालयमा र पालिका जस्तै अध्यक्ष उपाध्यक्ष मेयर उपमेयरले चाहिँ आफ्नो पालिका कार्यालयमा चाहिँ 7 दिनभित्र चाहिँ आफूले पेश गरेको समयभित्र पेश गरेको विवरण चाहिँ प्रकाशन गर्नु भन्ने चाहिँ निर्देशन दिइसकेका छ। निर्वाचन आयोग विवरण नबुझाउने महानगरपालिकाका प्रमुख र उपप्रमुख पदका उम्मेद्वारहरूलाई जनही 7,50,000 रुपियाँको जरिवाना गर्ने भएको छ। त्यस्तै महानगरपालिकाको वडा अध्यक्ष, वडा सदस्य, महिला सदस्य र दलित महिला सदस्य पदका उम्मेद्वारहरूलाई जनही 3 लाख रुपियाँको दरले जरिवाना गर्ने भएको छ। नेपालमा आत्महत्याका घटना घट्न थालेको देखिएको छ। आर्थिक वर्ष 2077-78 मा कोभिडको बेलामा 9,409 जनामा कोभिडका कारण ज्यान गुमाएका थिए भने त्यही अवधिमा 7,141 जनाले आत्महत्या गरेको तथ्याङ्क छ। तर गत वर्ष भने आत्महत्या गर्नेको संख्या झन्डै 5% घटेको तथ्याङ्कले देखाउँछ। नेपालमा दिन प्रतिदिन आत्महत्याका घटना बढ्दै गइरहेको भन्दै सरकारवालाले चिन्ता व्यक्त गरेका छन्। आइतबार काठमाडौँमा आयोजित आत्महत्या रोकथाम तथा न्यूनीकरण सम्बन्धी सचेतना कार्यक्रमलाई सम्बोधन गर्दै प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले नेपालमा आत्महत्या सम्बन्धी तथ्याङ्क दिन प्रतिदिन बढ्दै गइरहेको बताए। 2077-78 मा
कोरोनाका बेलामा 9,409 जना कोरोनाका कारणले ज्यान गुमाएको र सोही अवधिमा 7,141 जनाले आत्महत्या गरेको तथ्याङ्क रहेको उनले बताए। आर्थिक वर्ष 2077-78 मा हामीले कोभिड-19 मा सबैभन्दा बढी चाहिँ हामीले 9,409 जनालाई कोभिडका कारणले गुमायौं। त्यसै वर्ष हालसम्मकै सबभन्दा बढी 7,141 जनाले आत्महत्याबाट आफ्नो जीवन गुमाए। यी दुई तथ्याङ्क एक आपसमा अन्तर सम्बन्धित देखिन सक्छन्, तर यहाँ प्रस्तुत गर्न खोजिएको तथ्य चाहिँ कोभिड-19ले सबैभन्दा बढी आक्रान्त पारेको समयमा भएको कुल मृत्यु सङ्ख्याभन्दा सोही अवधिमा भएको आत्महत्या सङ्ख्या थोरैले मात्र कम छ। यस्तै महान्यायाधिवक्ता खम्बबहादुर खातीले आत्महत्या गर्नेहरूको संख्या दिन प्रतिदिन बढ्दै गएको उल्लेख गर्दै समाधान गर्न आवश्यक रहेको बताए। समाजमा घटनालाई नजिकबाट निहाल्न र समाजमा फैलिरहेको विकृति विसङ्गतितर्फ राज्यको ध्यान जान आवश्यक रहेको उनको धारणा थियो। र यस्ता किसिमका विकृति विसङ्गतिहरू समाजमा जुन फैलिरहेका छन् त्यसतर्फ पनि राज्यको ध्यान जान आवश्यक छ जस्तो मलाई लाग्दछ। र यसको लागि अहिले नेपालमा पनि हेल्पलाइनहरू धेरै छन्, 3-4वटा हेल्पलाइनहरू खुला भएको छ। जस्तै पाटन हस्पिटलले पनि यस्तो किसिमको यो कार्यमा अगाडि बढाइराखेको छ र उनीहरूलाई मनोचिकित्सकको दृष्टिकोणले उनीहरूलाई सरसल्लाह गर्न पनि आवश्यक छ जस्तो मलाई लाग्दछ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले जीवनमा जित नभई हार्न सक्नुपर्ने बताएका छन्। हरेक हारबाट नै धेरै अनुभव लिन सकिने भन्दै हारलाई स्वीकारेर अघि बढ्नु नै जीवन रहेको उनको तर्क थियो। अनि हामीले जहिले सोच्छौँ हाम्रो कमजोरी हुन्छ, हामी हारिरहेको हुन्छौँ, हामी फेल भइरहेको हुन्छौँ, त्यो राम्रो कुरा हो। हामीलाई फेलियरले बढी सिकाउँछ। तपाईँ एकैचोटिमा फर्स्ट हुनुभयो, एकैचोटिमा अगाडि बढ्नुभयो, एकैचोटिमा जित्नुभयो भने तपाईँले कम कुरा सिक्नुहुन्छ। तर तपाईँ हार्दै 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 लास्टमा जित्नुभयो भने तपाईँले धेरै कुरा सिकेर आइसक्नु भएको हुन्छ। हामीले हार्न सिक्नुपर्छ। त्यही भएर गृहमन्त्री बालकृष्ण खानले वर्तमान सरकार आम नेपालीहरूको जीवन रक्षाका लागि प्रतिबद्ध रहेको बताए। नेपाल प्रहरीले पनि नागरिकको जनधनको रक्षाका लागि र शान्ति सुरक्षाका लागि प्रतिबद्धतापूर्वक काम गरेको उनको भनाइ छ। र नेपाल प्रहरीले पनि आम नागरिकहरूको जीवन जनधनको रक्षाको लागि नै, शान्ति सुरक्षाको लागि नै प्रतिबद्धतापूर्वक बलिदानी कार्य गरिरहेको हुन्छ। त्यसले म समस्त खास गरेर युवा राष्ट्रका कर्णधार भाइ बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु। नेपाल प्रहरीको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2078-79 मा आत्महत्या गर्ने किशोर किशोरीको मृत्युदर 11% रहेको छ, जसमध्ये 7% किशोरी र 4% किशोर रहेका छन्। त्यस्तै नेपालमा हरेक दिन 20 जनाले आत्महत्या गर्ने तथ्याङ्क रहेको छ। प्रहरीको तथ्याङ्क हेर्ने हो भने आत्महत्या गर्ने किशोर किशोरीको संख्या सबैभन्दा धेरै मध्य प्रदेशमा देखिएको छ। त्यसपछि लुम्बिनी प्रदेश र प्रदेश 1 मा आत्महत्याको दर बढी देखिएको छ। त्यसैगरी आर्थिक वर्ष 2077-78 मा देशभर 7,142 जनाले आत्महत्या गरेका थिए। तथ्याङ्कमा उल्लेख गरिए अनुसार यो वर्ष 6,830 जनाले आत्महत्या गरेका छन्। ग्लोबल टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ। पछिल्लो समय देशभर आत्महत्याका घटना घटेको देखिए पनि सुदूरपश्चिमको बझाङ जिल्लामा भने यसको संख्या उल्लेख्य रूपमा वृद्धि भएको छ। असफल प्रेम, शैक्षिक असफलता, मानसिक असन्तुलन, शारीरिक पीडा लगायतका कारण आत्महत्या गर्नेको संख्यामा वृद्धि भएको हो। बझाङमा मात्रै 3 वर्ष 2 महिनाको अवधिमा 61 महिला र 42 पुरुष गरी 103 जनाले आत्महत्या गरेको तथ्याङ्क छ। जिल्ला प्रहरी कार्यालय बझाङको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77 मा 20 महिला र 9 पुरुष गरी 29, आर्थिक वर्ष 2077-78 मा 19 महिला र 17 पुरुष गरी 36, आर्थिक वर्ष 2078-79 मा 17 महिला र 12 जना पुरुष गरी 29 र आर्थिक वर्ष 79-80 मा 2 महिनामा 5 महिला र 4 पुरुष गरी 9 जनाले आत्महत्या गरेका छन्। धेरैजसो प्रेममा असफल, शैक्षिक असफलता, मानसिक असन्तुलन, शारीरिक पीडा लगायतका कारण आत्महत्या गर्नेको संख्यामा वृद्धि भएको प्रहरीको निष्कर्ष छ। आत्महत्याले सामाजिक र मनोवैज्ञानिक असर गर्ने भएकाले यसलाई रोकथाम गर्न तथा नियन्त्रण गर्ने सबैको दायित्व रहेको बझाङका प्रहरी प्रमुख जागेश्वर भण्डारीले बताउनुभयो। नियन्त्रण गर्ने सिलसिलामा न्यूनीकरण गर्ने प्रमुख दायित्व तपाईँ हाम्रो भए तापनि यो गभर्मेन्टको निकाय भएको कारणले गर्दा प्रहरीको भूमिका अत्यन्त धेरै रहन्छ। आज हामीले आत्महत्या दिवस समिति कार्यक्रम मनाइरहँदा हामीले आज मात्रै कार्यक्रम गरेको नभई
हामीले विभिन्न समयमा विभिन्न विद्यालय र समुदायहरूमा पनि यो सम्बन्धी कार्यक्रमहरू लिएर गइराखेका छौँ। विगतको तुलनामा पछिल्लो 3 वर्ष 2 महिनामा आत्महत्या गर्नेको संख्या बढेको देखिन्छ। जिल्लामा सबैभन्दा बढी आत्महत्या गर्नेमा जयपृथ्वी नगरपालिका रहेको छ। यस अवधिमा जयपृथ्वी नगरपालिकाका 20 जनाले आत्महत्या गरेका छन् भने बुङ्गल नगरपालिका र खप्तरछान्ना गाउँपालिकाका 15 जनाले आत्महत्या गरेका छन्। बझाङका निमित्त प्रमुख जिल्लाधिकारी प्रमोद चन्दले आत्महत्याले आफैमा समस्याको रूप लिइरहेकाले यसको रोकथामका लागि सबैले एकजुट भई आत्महत्याका लागि सिर्जित हुने मानसिकता बदल्नतर्फ लाग्नुपर्ने बताउनुभयो। हाम्रो समाजमा भएका अरू कारणहरूमा यहाँको चाहिँ बुझ्नु प्रत्येक कुराहरूलाई चाहिँ सामाजिक प्रतिष्ठासँग जोड्ने हैन, सामाजिक कुराहरूलाई पनि चाहिँ इज्जत गरेको प्रतिष्ठाबाट मान हानि भएको जस्ता कुराहरूलाई चाहिँ फैलाएको था, त्यसले पनि चाहिँ मानिसमा यो आत्महत्याप्रति प्रेरित गरेको देखिन्छ। र हाम्रो समाजमा हाम्रो परिवारमा विभिन्न बालबालिकाहरूको चाहिँ अध्ययनको पढाइको कुराहरू हुन्छ, ओभरलोडको कुराहरू हुन्छ, यहाँ चाहिँ अफिसियल लोडको कुराहरू हुन्छ र अन्य कुराहरूले पनि चाहिँ मानसिक समस्या ल्याइरहेको हुनसक्छ। यस्तो परिवारमा भएका मानसिक समस्याहरूलाई चाहिँ हामीले उजागर गर्न सक्नुपर्छ। दिवसकै अवसरमा सदरमुकाम चैनपुर बजारमा जनचेतनामूलक सन्देशसहित प्रभात फेरी र सरोकारवालाहरूसँग अन्तर्क्रिया गरिएको थियो। ग्लोबल टेलिभिजन एसडीका लागि बझाङबाट ललित बहादुर सिंहको रिपोर्ट। नेपाल विद्यार्थी संघकी निवर्तमान महामन्त्री महेश्वरी कुँवरको संघर्षको राजनीतिमा पाल्पा नामक पुस्तक विमोचन भएको छ। गणेशमान सिंहको 25औं स्मृति दिवसको अवसरमा उनको पुस्तक विमोचन भएको हो। पुस्तकमा पाल्पाको राजनीतिक अवस्थालाई समेटिएको छ। नेपाल विद्यार्थी संघकी निवर्तमान महामन्त्री महेश्वरी कुँवरको संघर्षको राजनीतिमा पाल्पा नामक पुस्तक सार्वजनिक भएको छ। कांग्रेस नेत्री डाक्टर आरजू राणाले कुँवरको पुस्तक विमोचन गरेकी हुन्। सर्वोच्च कमाण्डर गणेशमान सिंहको 25औं स्मृति दिवसको अवसर पारेर पुस्तक विमोचन गरिएको हो। राणाले सर्वोच्च कमाण्डर गणेशमान सिंहको नेपाली राजनीतिमा महत्वपूर्ण योगदान रहेको समेत बताएकी छिन्। आज खास गरेर गणेशमान सिंहजीको 25औं पुण्यतिथिको दिनमा यो बारेमा बोल्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। र गणेशमानजीको बारेमा भन्दा चाहिँ उहाँ साँच्चैकै लौह पुरुषै हो र उहाँले चाहिँ पुरा हाम्रो नेपालको आन्दोलन जहिले पनि अलिकति धर्मराउन खोज्यो भने, अलिकति आउट अफ ह्यान्ड हुन खोज्यो भने उहाँले सबैलाई समातेर समेटेर ल्याउनुहुन्थ्यो र एक ठाउँमा राखेर ल यसरी गरौँ भनेर भन्नुहुन्थ्यो। र अहिलेको समयमा जो यो पिँढी छ, यो म त अब छोराछोरी पिँढी भनौँ, नाति नातिना पिँढीले पनि यो कुरा बुझेर यस्तो राम्रोसँग अध्ययन गरेर लेखेको र अरूलाई पनि बुझाउने एउटा भनौँ न प्रस्तुति गरेकोमा म महेश्वरीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पाल्पाको राजनैतिक अवस्थाबारे जानकारी दिन पुस्तक तयार पारेको बताएकी छन्। पुस्तक कुनै एउटा व्यावसायिक हिसाबले नभई सबैलाई निशुल्क रूपमा वितरण गरिने समेत बताइन्। यो पुस्तकलाई प्रकाशन गरेर सहयोग गरिदिनु भएकोमा माधव दाईलाई धन्यवाद दिन चाहन्छु। र यो पुस्तक आर्जु भाउजूले माग्नु भएको छ। आर्जु भाउजूलाई म के भन्न चाहन्छु भने यो पुस्तक सबै फ्रीमा वितरण गर्ने पुस्तक हो। म उपलब्ध गराइदिनेछु। म व्यवसायिक लेखक होइन, तर मलाई राजनीति गर्दै गर्दा मेरो पाल्पाको बारेमा अलिखित राजनीतिक दस्तावेजहरू लिपिबद्ध गर्नुपर्छ भन्ने लागेर यो पुस्तक तयार पारेकी हुँ। गणेशमान स्मृति दिवसका दिन नेपाली कांग्रेसले समेत विभिन्न कार्यक्रमको आयोजना गरेको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा सुनिता बाँसकोटा, काठमाडौँ। अब पालो इकोनोमिक्स न्यूजको। विज्ञ समूहले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको अन्य विकल्प नरहेको निष्कर्षसहित प्रधानमन्त्री शेरबहादुर देउवालाई अध्ययन प्रतिवेदन बुझाएको छ। सरकारद्वारा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धमा अध्ययन गर्न गठित विज्ञ समूहले आज अध्ययन प्रतिवेदन प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको उपस्थितिमा विज्ञ समूहका संयोजक वीरेन्द्र बहादुर देउजाले प्रधानमन्त्रीलाई अध्ययन प्रतिवेदन
हस्तान्तरण गर्नुभयो। विज्ञ समूहले देशमा पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक रहेको र निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प अन्य कुनै नहुने निष्कर्ष निकालेको छ। समितिले सिमरा, कोल्भी र मूर्तिया लगायतका 3 सम्भावित स्थानमा विमानस्थल निर्माण गर्न सकिने समेत सुझाव दिएको छ। हाम्रो यो चाहिँ नि कार्यदलको संयोजक वीरेन्द्रबहादुर देउवाजी उहाँले चाहिँ नि हस्तान्तरण गर्नुभयो र प्रधानमन्त्रीज्यूले चाहिँ नि यसको आवश्यक प्रक्रियाहरू सबै अगाडि बढाउनको लागि भनेर मलाई चाहिँ नि सामान्य प्रधानमन्त्रीज्यूले प्रतिवेदन दिनुभएको छ। अब यो प्रतिवेदनको आधारमा हामीले निजगढ विमानस्थलको कामहरूलाई अगाडि बढाउनको लागि प्रक्रियाहरू सुरु गर्छौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले अध्ययन प्रतिवेदन बुझ्दै प्रतिवेदनको आधारमा विमानस्थल निर्माण प्रक्रियाहरू अगाडि बढाउन निर्देशन दिएको मन्त्री श्रेष्ठले जानकारी दिनुभयो। उहाँले विज्ञ समूहको अध्ययन प्रतिवेदनको आधारमा विमानस्थल निर्माण प्रक्रिया सुरु गर्ने पनि जानकारी दिनुभयो। नेपाल सरकार र विश्व बैंक बीच डिजिटल पूर्वाधार विस्तारका लागि 41 करोड 50 लाख अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण दिने सम्झौता पत्रमा हस्ताक्षर भएको छ। अर्थ मन्त्रालयमा आज विश्व बैंक र अर्थ मन्त्रालय बीच डिजिटल विकास र क्षेत्रीय यातायात तथा व्यापार आबद्धता अभिवृद्धि सम्बन्धी पूर्वाधार विस्तारका लागि करिब 52 अर्ब 96 करोड रुपियाँ बराबरको सहुलियत ऋण सम्झौता भएको हो। ऋण सम्झौतामा क्षेत्रीय यातायात तथा व्यापार आबद्धता आयोजनाका लागि 27 करोड 50 लाख डलर र डिजिटल विकास अभिवृद्धि सम्बन्धी पूर्वाधार विस्तारका लागि 14 करोड डलर सहुलियतपूर्ण ऋण सम्बन्धी वित्तीय सम्झौतामा हस्ताक्षर भएको हो। नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सचिव कृष्णहरि पुष्कर र मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जर्भेसले हस्ताक्षर गरे। Reduce the traveling time and enhance the quality of road. Similarly, Digital Nepal Acceleration Project will support to implement Digital Nepal framework. It will increase the access to broadband services in rural areas, benefiting people and business that are currently not connected to high quality and affordable internet connectivity. सहुलियतपूर्ण ऋणको रकमले क्षेत्रीय यातायात तथा व्यापार आबद्धता वृद्धि आयोजना अन्तर्गत पूर्व पश्चिम राजमार्गको बुटवल गोरुसिङ्गे चन्द्रौटा सडकको 69 किलोमिटर 2 लेनको सडकलाई जलवायु अनुकूलित 4 लेनको राजमार्गमा स्तरोन्नत गरिनेछ। डिजिटल नेपाल गति वृद्धि आयोजनाले 2076 मा सरकारले घोषणा गरेको देशको डिजिटल अर्थतन्त्र रणनीति अन्तर्गत रहेको डिजिटल नेपाल फ्रेमवर्कको कार्यान्वयन गर्न सघाउनेछ। अब पालो इन्टरनेसनल न्युजको। दक्षिण पश्चिम चीनको गुई छेउ प्रान्तमा यात्रुवाहक बस पल्टिँदा 27 जनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। आज बिहान सान्डु सुई स्वायत्त काउन्टीको राजमार्गमा गुडिरहेको बस 81 दुर्घटना भएको सार्वजनिक सुरक्षा ब्युरोले जनाएको छ। घाइते भएका 20 जनाको उपचार भइरहेको समाचार संस्था रोयटर्सले जनाएको छ। बसमा 47 जना सवार थिए। अब स्पोर्ट्स न्यूज। एएफसी अन्डर 20 एशियन कप छनौटमा नेपालले आज चौथो तथा अन्तिम खेल खेल्दैछ। बहराइनको शेख अली बिन मोहम्मद अल खालिफा स्टेडियममा नेपालले चौथो खेलमा बंगलादेशको सामना गर्नेछ। नेपाल र बंगलादेश बीचको खेल राति 9:15 बजे सुरु हुनेछ। बंगलादेश विरुद्ध मैदानमा उत्रदा नेपाल पहिलो जितको खोजीमा हुनेछ। नेपालले लगातार 3 खेलमा हार बेहोरिसकेको छ। पहिलो खेलमा नेपाल भुटानसँग 2-0 ले पराजित भएको थियो।
थियो। दोस्रो खेलमा नेपालले कतारसँग 3-1 गोलको अन्तरले हार बेहोरेको थियो। आयोजक बहराइनसँग 6-0 गोलको अन्तरले पराजित भएको थियो। समूह बी मा रहेको नेपाल अङ्क विहीन रहँदै समूहको पुछारमा रहेको छ। नेपाल प्रतियोगिताबाट बाहिरिसकेको छ। अब विजेताले सन् 2023 मा उज्बेकिस्तानमा आयोजना हुने अन्डर 20 एशियन कपमा स्थान बनाउनेछन्। 6औं साफ महिला च्याम्पियनशिपको फाइनलमा भोलि घरेलु टोली नेपालले बंगलादेशसँग खेल्दैछ। अहिलेसम्म भएको 5वटै संस्करणको उपाधि जितेको भारत सेमिफाइनलबाटै बाहिरिएपछि नेपाल र बंगलादेश सामु नयाँ इतिहास रच्ने अवसर बनेको छ। फाइनल खेल जसले जिते पनि साफ महिला च्याम्पियनशिपको नयाँ विजेता बन्नेछ। 4 पटक फाइनलमा पुगेर उपविजेतामा सीमित भएको नेपाल र 1 पटकको उपविजेता बंगलादेश 6औं साफ महिला च्याम्पियनशिपको उपाधिका लागि सोमबार खेल्दैछन्। फाइनलमा 4 पटक भारतबाट पराजित नेपाल यो संस्करणको सेमिफाइनलमा उसैलाई हराउँदै उपाधि नजिक पुगेको हो। उपाधि भिडन्तमा 1 पटक भारतसँग नै पराजित भएको बंगलादेशले पनि यस पटक समूह चरणमा उसैलाई पराजित गर्दै फाइनलको यात्रा तय गरेको हो। आइतबार प्री म्याच कन्फरेन्समा नेपाली टोलीका मुख्य प्रशिक्षक कुमार थापाले महिला टोलीले उपाधिमाथि अर्जुन दृष्टि राखेर अघि बढ्ने दावी गर्छन्। तयारी हामीले 9 हप्ता सुरु गर्यौं। त्यो हामी एउटै कुरामा छौं। हामीले भन्छौं नि अब पहिले पनि तपाईलाई थाहा होला हामी अर्जुन दृष्टिमा छौं। किन हामी ट्रफी ब्याग केही पनि देखेनौं। हामीलाई वेदर ग्राउन्ड हैन तर हामीलाई यो दिनमा चाहिँ हाम्रो फ्यानहरुले एकदमै सपोर्ट गर्नुभएको छ। मैले दिने भनेको प्लेयरहरुलाई टेक्निकल ट्याक्टिकल कुरो हो तर एनर्जी भनेको उहाँहरुको भित्रको कुरो हो र त्यो एन्भाइरोनमेन्टले दिने एनर्जी हो। तपाईलाई सूर्यले घाम दिएको जस्तै तातो दिएको जस्तै हामीलाई दर्शकले चाहिँ एकदम तातो दिइरहनु भएको छ र त्यो तातोलाई चाहिँ हामीले पक्कै पनि जस्टिफाई गर्छौं। नेपाली टोलीकी कप्तान एन्जिला तुम्बापो सुब्बा पनि यसपटक उपाधि नेपालको पोल्टामा पर्ने निश्चित छिन्। कम भन्दा पनि कम गल्ती गर्ने र घरेलु रंगशालामा उपस्थित भएका दर्शकलाई खुशी दिलाउने उनको विश्वास छ। अब त्यसको लागि चाहिँ हामीले त्यो कम मिस्टेक गर्नु पर्यो। अब गोल खानु भएन। अब हामीले मिस्टेक गरेनौं भने पक्कै पनि हामीले जित्नेछौँ। अब हाम्रो नारा भनेकै हामी सक्छौं हामी गर्छौं भन्ने छ। अब त्यही कुरालाई फलो गरेर हामी चाहिँ जस भोलिको दिनमा चाहिँ पोजिटिभ नै मेसेज आउँछ र भोलिका दिनमा हामीहरू जित्ने नै कोसिस गर्छौं। बंगलादेशका प्रशिक्षक गोलाम रब्बानी छोटोनले नेपालको मैदानमा हुन लागेको फाइनल खेल बंगलादेशका लागि त्यति सहज नभएको स्वीकार गर्छन्। तर पछिल्ला 4 खेलको अनुभवको आधारमा आफ्नो टोलीको मनोबल उच्च रहेको र उपाधि जित्नेमा विश्वस्त रहेको उनी बताउँछन्। Play against host team always difficult, but I think we review last 4 matches. Bangladesh played very well. That's why our girls confident and didn't get pressure, and they will play their own game. Yeah, girls are committed. They are try to maintain their same performance, and inshallah. यस्तै बंगलादेशकी कप्तान सबिना खातुनले अघिल्ला खेलमा भएको अनुभवको आधारमा राम्रो प्रदर्शन गर्ने बताउँछिन्। उपाधि जित्नेमा आशावादी रहेको उनको प्रतिक्रिया छ। এটা আসলে প্লেয়ারদের আরো এক্সপেরিয়েন্স আছে যে তাদের ম্যাচ বাই ম্যাচ খেলার এবং অবশ্যই ফিজিক্যালি তো একটা প্রেসার পড়েই বাট যেহেতু আমরা 2-3 দিন রিকভারি সেশন পেয়েছি এবং টাইম পেয়েছি আমার মনে হয় যে ওই জিনিসটাকে আমরা কাজে লাগিয়ে ফুল ফ্রেশ ভাবে মাঠে নামতে পারবো। घरेलु मैदान दशरथ रंगशालामा भइरहेको खेलमा नेपाल भन्दा समीकरणको हिसाबमा बंगलादेश बलियो देखिएको छ। त्यसमा पनि केही अनुभवी र राम्रा खेलाडी डेंगूका कारण घर बस्न बाध्य भएका छन्। तर चुनौती जस्तो भए पनि प्रतियोगिताको ट्रफी घरमै राख्ने नेपाली टोलीको लक्ष्य हुनेछ। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। निलम्बित प्रधान न्यायाधीश जबरा निवासमै अघोषित नजरबन्दमा प्रदर्शनले दिनभर सर्वोच्च अदालतमा तनाव। टुकुचा खोलामाथि बनेका संरचना नभत्काउन महानगरलाई उच्च अदालतको अन्तरिम आदेश। कानूनी रीत नपुर्याई नष्ट गर्न नमिल्ने भनाई।
स्थानीय निर्वाचनमा खर्च विवरण नबुझाउनेलाई आयोगले थाल्यो जरिवाना तिराउन। महानगर प्रमुखका उम्मेद्वारको 7.5 लाख। सबै दृष्टिले निजगढमै अन्तर्राष्ट्रिय विमानस्थल बनाउन उपयुक्त हुने विज्ञको सुझाव। तत्काल काम थाल्न सरकारको निर्देशन। र एएफसी अन्डर-20 एसियन कप छनौटमा नेपालले आज अन्तिम खेल खेल्दै चौथो खेलमा बंगलादेशसँग सामना। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।